Hello everyone, welcome back. Thank you for being consistent. You guys are doing great, right? This is day 4 of data science in Nepali. यसमा चाहिँ हामी यो कुराहरू पढ्न ट्राई गर्छौँ. भ्याएन भने यसलाई पार्ट ए बनाउँछु र अर्कोलाई पार्ट बी बनाउँछु है त. सो पाइथन कन्ट्रोल स्ट्रक्चर एन्ड फङ्सन्स, कन्डिसनल स्टेटमेन्ट्स एन्ड लुप्स, राइटिङ एन्ड युजिङ फङ्सन्स, ल्याम्डा, म्याप एन्ड लिस्ट कम्प्रिहेन्सन्स यो सबै पढ्छौँ है त. सो सबैभन्दा सुरुमा पाइथन कन्ट्रोल स्ट्रक्चर्स एन्ड फङ्सन बुझ्नुभन्दा अगाडि के बुझौँ भन्दाखेरि प्रोग्राम कसरी रन हुन्छ त. सो कुनै पनि प्रोग्राम भनेको के हो त. प्रोग्राम भनेको त कोडहरूको स्ट्रक्चर, कोडहरू सबै कोडहरू लेखिसके पछाडि त्यो इन्टायर चिजलाई प्रोग्राम भनिन्छ नि त होइन. सो प्रोग्राम रन गर्दाखेरि कसरी रन हुन्छ भन्दाखेरि लाइन बाई लाइन रन हुन्छ क्या. सुरुमा लाइन 1मा भएको कोड एक्जिक्युट हुन्छ, त्यसपछि लाइन 2, त्यसपछि लाइन 3, त्यस पछाडि बढ्दै बढ्दै सिरियल्ली एक्जिक्युट हुन्छ. सो 1 लाइन एट अ टाइम सिरियली 1 to 3 गर्दै गर्दै एक्जिक्युट हुन्छ है. त्यस्तो हुन्छ बाई डिफल्ट है त, नर्मल तरिकाले. तर यस्तो सधैँ हुनुपर्छ भन्ने जरुरी छैन है. सो किन भन्दाखेरि कुनै बेलामा लाइन 2मा यस्तो एउटा कोड लेख्न मिल्छ जसको कन्डिसन इफ मिट भयो भने चाहिँ एकैचोटि 3 एक्जिक्युट नभएर एकैचोटि लाइन 30 एक्जिक्युट गर्ने. इफ यो लाइन 2को कन्डिसन ट्रु भयो भने लाइन 30 एक्जिक्युट गर्ने, बट इफ फल्स भयो भने एकैचोटि लाइन 40 एक्जिक्युट गर्ने. सो त्यस्तो खालको कन्डिसन लेख्न सकिन्छ. सो त्यस्तो बेलामा यो सिरियल्ली फ्लो गर्न जरुरी भएन. सो यहाँ माथिदेखि फ्लो हुँदै गयो, 2मा एउटा कन्डिसन देखियो, त्यो कन्डिसन मिट भयो भने अर्को लाइन एक्जिक्युट गर्ने, या फिर फल्स भयो भने अर्को गर्ने. सो त्यस्तो खालको कन्डिसन लेखियो. सो यो चाहिँ लाइन एकैचोटि कोड ब्रान्च आउट भएर डिफ्रेन्ट ठाउँमा गयो है. सो यस्तो खालको कन्डिसन, यस्तो खालको बनाउनको लागि चाहिँ कन्ट्रोल स्ट्रक्चर्स भन्छ. यसलाई चाहिँ कन्ट्रोल स्ट्रक्चर भन्छ. यसको लागि के कोड लेखिन्छ त्यसलाई कन्ट्रोल स्ट्रक्चर्स भनिन्छ है त. सो यस्तो खालको कन्ट्रोल स्ट्रक्चरको इक्जाम्पल चाहिँ के हो भन्दाखेरि चाहिँ इक्जाम्पल्स अफ कन्ट्रोल स्ट्रक्चर्स के हो भन्दाखेरि एउटा हो कन्डिसनल स्टेटमेन्ट, अर्को हो लुपिङ. सो कन्डिसनल स्टेटमेन्ट भनेको मैले अघि भनिहालेँ, कुनै लाइनमा एउटा कन्डिसन राख्यो, त्यो कन्डिसन मिट भयो भने अर्को ठाउँ गएर ब्रान्च आउट हुनसक्छ. सो त्यस्तोलाई कन्डिसनल स्टेटमेन्ट भनौँ. सो यसले चाहिँ के गर्छ भन्दाखेरि ब्रान्चिङ गर्छ है त. कुनै पनि टास्कलाई कुनै पोइन्टबाट एकैचोटि ब्रान्च आउट गरेर अर्को ठाउँ पुगाइदिन सक्छ है. अर्को लुपिङ भनेको चाहिँ कुनै एउटा काम चाहिँ कन्टिन्युसली ब्याक टु ब्याक भइरहोस्, मतलब कुनै एउटा कोड एक्जिक्युट भएकै भइ गरोस्, या फिर कुनै एउटा लाइन भएकै काम गरेको गरोस् कन्टिन्युसली. आई मिन टु से इफ लाइन 2मा छ भने त्यो कोडले चाहिँ त्यही ठाउँमा फर सम टाइम सर्टेन कन्डिसन मिट हुन्जेलसम्म त्यहाँ एक्जिक्युट भएकै भइ गरोस् अनि मात्र अर्को लाइनमा जाओस्. त्यस्तो खालको कोडलाई चाहिँ लुपिङ भन्छ है. सो त्यसले को काम के हो भन्दाखेरि repeated execution, repeat the on continuously है, त्यस्तो हुन्छ. सो यो ब्रान्चिङको एउटा सानो इक्जाम्पल हेरौँ है त. कन्डिसनल स्टेटमेन्ट या फिर ब्रान्चिङ है त. सपोज हामीलाई अक्सर के अरे युजरसँग एउटा नम्बर लिन्छौँ र प्रिन्ट गर्छौँ इफ त्यो नम्बर चाहिँ अड हो र इभन हो. त्यो हाम्रो टास्क हो. सपोज है, आक्स अ नम्बर फ्रम युजर एन्ड प्रिन्ट आइदर इट इज अड अर इभन. सो यो टास्क हो है. त्यसको लागि के हुन्छ. सो स्टेप 1 मतलब लाइन 1मा आक्स नम्बर है, क्वेसन के अरे युजरलाईसँग नम्बर मागिन्छ है. त्यस पछाडि स्टेप 2मा त्यो नम्बरलाई युज गरेर रिमाइन्डर फाइन्ड आउट गरिन्छ है. स्टेप 3मा मतलब यो सबै स्टेप भनेको लाइन्स हो है त. लाइन 3मा चेक आइदर रिमाइन्डर इज 0 अर 1. सो यो रिमाइन्डरलाई चाहिँ 0 हो, यसको त्यो नम्बरको रिमाइन्डर जुन पाएको छ त्यो रिमाइन्डर 0 हो कि 1 हो. सो इफ 0 हो भने चाहिँ लाइन नम्बर एक्जिक्युट के अरे लाइन 4 एक्जिक्युट गर्नु पर्यो. बट इफ 1 हो भने चाहिँ त्यो 4लाई स्किप गर्ने अनि 5लाई चाहिँ एक्जिक्युट गर्ने. सो यो वाला सिचुएसन यहाँ वर्षमा चाहिँ सिरियली आइरहेको थियो. अब यहाँनिर यो कन्डिसन हेरेर लाइन 4 एक्जिक्युट गर्ने कि 5 एक्जिक्युट गर्ने त्यो हेर्छ आफै, अनि त्यस पछाडि लाइन 6मा जान्छ है. सो यहाँनिर यो ठाउँमा गएर हामीले ब्रान्च आउट गऱ्यौँ. सो आइदर यो एक्जिक्युट हुन्छ या फिर यो एक्जिक्युट हुन्छ, दुइटै एक्जिक्युट हुँदैन. सो यस्तो खालको सिचुएसन हो कन्डिसनल स्टेटमेन्टवाला ब्रान्चिङवाला, विच इज कल्ड कन्ट्रोल स्ट्रक्चर्स है त. यसलाई हामीले त्यो प्रोग्रामको फ्लोको लाइक कन्ट्रोल गऱ्यौँ है त.
अब हामी लुपिङको पनि इक्जाम्पल हेरौँ है त। सो लुपिङ भनेको के अरे एक्जिक्युटिङ द सेम स्टेप कन्टिन्युसली होइन त। अब फर इक्जाम्पल एउटा टास्क छ अरे, प्रिन्ट योर नेम 10 टाइम्स। सो आफ्नो एउटा नाम चाहिँ 10चोटि प्रिन्ट गर्नु छ अरे। सो त्यसको लागि सुरुमा गेट नेम है, फर्स्ट सुरुमा युजरसँग नाम लिने, नामले पछाडि स्टेप 2मा एउटा नयाँ भेरिएबल एसाइन अ न्यू भेरिएबल एज वान है, एउटा भेरिएबल इक्वल्स टु 1 राख्ने है त। अनि स्टेप 3मा प्रिन्ट योर नेम है, एउटा नाम प्रिन्ट गर्ने, जुन यो नाम छ त्योलाई प्रिन्ट गर्ने। अनि त्यस पछाडि एड 1 टु द भेरिएबल। सो यहाँनिर जुन भेरिएबल एसाइन गरेको हुन्छ त्यो भेरिएबललाई चाहिँ 1 एड गर्ने है। सो 1 थियो भने पहिला सुरुमा 1 थियो नि त, सो 1 एड गरेपछि 2 भयो। त्यस पछाडि 2 भएपछि अनि स्टेप 4मा यहाँनिर चेक इफ द भेरिएबल इज लेस देन अर इक्वल्स टु 10। सो यो भेरिएबल जुन एसाइन भएको छ यो 2 भयो, 2 लेस देन अर इक्वल टु 10 हो भने पछाडि देन गो टु स्टेप 3 इफ यस। सो यो कन्डिसन इफ हो भने चाहिँ स्टेप 3 वापस जान्छ। सो स्टेप 5 एक्जिक्युट हुनु पऱ्यो नि त सिरियली, त्यो हुन छोडेर एकैचोटि स्टेप 3 वापस जान्छ। फेरि त्यही काम हुन्छ, फेरि 1मा एड हुन्छ भेरिएबलमा, 2मा 1 एड भएपछि 3 भयो, फेरि 3 हेर्छ, 3 लेस देन 10 छ हो भनेपछि फेरि यो ब्याक जान्छ। यसो घुमै गर्छ। सो एउटै स्टेप एक्जिक्युट भएकै गर्छ अन्टिल एन्ड अनलेस इफ द भेरिएबल इज ग्रेटर देन 10 इट गेट्स कन्टिन्युसली प्रिन्टेड। सो एभ्री टाइम यो यता जान्छ, फेरि प्रिन्ट हुन्छ, फेरि एड हुन्छ, फेरि हुन्छ, यसो 10 टाइम प्रिन्ट हुन्छ है त। अनि त्यो सकेपछि मात्र लास्टमा स्टेप 5मा जान्छ। सो यो पनि एउटा सेम कन्ट्रोल स्ट्रक्चर हो है त। सो अब हामी इक्जाम्पल हेरौँ है त, फेरि एक्चुअल कोडिङ हेरौँ है त, इफ युज गरेर। इफ स्टेटमेन्ट मार्कडाउन हालौँ यसलाई है त। सो अहिलेको टास्क लियौँ, यो टास्क के अरे के थियो, आक्स युजर एन्ड नम्बर एन्ड चेक इफ इट्स अर्डर इभन है त। सो यसको लागि कोड लेख्नु पर्दाखेरि सुरुमा नेम लिन्छ होइन, नम्बर लिन्छौँ इक्वल्स टु इनपुट नम्बर है, देखेँ होइन। अब यहाँनिर यो इनपुट भएको नम्बर चाहिँ जहिले पनि बाई डिफल्ट क्यारेक्टर हुन्छ त, त्यसलाई टाइप कास्ट गर्नुपर्छ इन्टु इन्टिजर है। नम्बर यसरी युजरबाट लिन्छ, नम्बर लिए पछाडि त्यो नम्बर चाहिँ नम्बरमा सेभ भयो है त। सो रिमाइन्डर इक्वल्स टु नम्बर मोडुलस बाई 2 है। अब यहाँनिर इफ रिमाइन्डर इक्वल्स टु 0 print if the number is even है, else print if the number is odd है त। अब एक्जिक्युट गरौँ, नम्बर 2 राख्यो अरे इभन है। सो यहाँ कसै काम गर्यो त, सुरुमा नम्बर लियो, त्यस पछाडि रिमाइन्डर चेक गर्यो, रिमाइन्डर चेक गरे पछाडि यो लाइनमा चेक गर्यो इफ त्यो जिरो छ कि छैन, यो कन्डिसन मिट भयो भने यहाँभित्र छिरेर यो काम गर्छ, यसलाई एक्जिक्युट गर्छ। तर इफ यो कन्डिसन मिट भएन भने भित्र छिर्दैन, यो लाइनमा जाँदैन, एकैचोटि यो लाइनमा जान्छ र चेक गर्न, त्यस पछाडि फ्लो गर्न थाल्छ है। सो योवाला पार्ट स्किप गर्ने कि त योवाला पार्ट स्किप गर्ने। सो यो भयो इफ स्टेटमेन्ट होइन। अब अर्को हेरौँ। सो हामीले देख्यौँ कन्ट्रोल स्ट्रक्चर दुई टाइपको छ पाइथनमा, एउटा हो कन्डिसनल स्टेटमेन्ट र एउटा हो लुपिङ। सो कन्डिसनल स्टेटमेन्टमा चाहिँ इफ स्टेटमेन्ट मात्र हुन्छ है त, कन्डिसनल स्टेटमेन्टमा पाइथनमा चाहिँ है त। यो भनेको कन्डिसनल स्टेटमेन्ट भयो है। अब हामी अर्को पनि एउटा इक्जाम्पल हेरौँ है कन्डिसनल स्टेटमेन्टकै। asks a number from user and check if it's real or negative or 0 है। त्यसको लागि के फेरि numb equals to int put number
if num is greater than 0, print positive. Else if num is less than 0, print negative. Else print it's 0 है. सो यो पाला एक्जिक्युट गरेर हेरौँ है त. सो सुरुमा नम्बर माग्यो, यतिमा हालेँ मैले, पोजिटिभ भन्यो है. फेरि फेरि एक्जिक्युट गरौँ, माइनस समथिङ हाल्यो, नेगेटिभ भन्यो है. फेरि यसलाई एक्जिक्युट गरौँ, 0 राख्यो, 0 भन्यो है. सो यो भनेको कन्डिसनल स्टेटमेन्ट भयो. कन्ट्रोल स्टेटमेन्टभित्र कन्डिसनल स्टेटमेन्ट र लुपिङ छ. कन्डिसनल स्टेटमेन्टमा इफ स्टेटमेन्ट मात्र भयो, अनि त्यति भयो है. अब हामी हेर्छौँ लुपिङको बारेमा. सो लुपिङको कुरा गरौँ है त. सो लुपिङ भनेको आइटरेसन हो. अघि हामीले देखिहाल्यौँ यहाँनिर लुपिङ कसरी गर्थ्यौँ हामीले भनेर होइन. सो लुपिङ भनेको चाहिँ कन्टिन्युस एक्जिक्युसन अफ अ लाइन अर अ ग्रुप अफ लाइन अफ कोड इन अ प्रोग्राम until and unless we get our desired result is called looping. So कुनै एउटा लाइन या फिर कुनै ग्रुप अफ लाइन चाहिँ कन्टिन्युसली एक्जिक्युट गर्ने ब्याक टु ब्याक अन्टिल सर्टेन कन्डिसन इज मेट, त्यसलाई चाहिँ लुपिङ भन्छ है. पाइथनमा चाहिँ हामीसँग फर लुप र वाइल्ड लुप मात्र छ है त. फर लुप एन्ड वाइल्ड लुप है. सो फर लुपको सिन्ट्याक्स हेरौँ है त. सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि loop for loop counter in condition code है. अब यो सिन्ट्याक्स भयो है. एक्जाम्पल हेरौँ एउटा. एक्जाम्पलमा for loop counter in range भनेर दिन्छौँ नि, यस्तो एउटा हुन सक्छ है. अर्को भनेको for loop जस्ट यस्तो, यसलाई एउटा अर्को कोडमै बनाएर हेरौँ है त. यसलाई र बनाइदिउँ है. यो हाम्रो र हो. सो फर इक्जाम्पल हामीले एउटा कोड लेख्नु छ अरे है. प्रिन्ट अल द नम्बर्स फ्रम 1 to 20 अरे होइन. सो यो कसरी गर्ने त. फर एक्स इन रेन्ज रेन्ज 1, 21, किनकि लास्टको लास्टको एक्सक्लुड हुन्छ नि त रेन्ज गर्दाखेरि. प्रिन्ट एक्स है. यो एक्जिक्युट गऱ्यौँ भने यसरी आयो है. यसलाई चाहिँ यो सिरियली आओस् भन्ने जस्तो चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ इन्ड यस्तो लेख्नुपर्छ. इन्ड इक्वल्स टु यो गऱ्यौँ भने चाहिँ यसरी आउँछ है. यो याद गर्दा हुन्छ. सो यहाँनिर फर एक्स इन रेन्ज यदि यो रेन्ज फर्म भयो 1 देखि 20 सम्म. सो त्यो एक्स सुरुमा एक्स इक्वल्स टु 1 भयो. त्यस पछाडि एक्स प्रिन्ट एक्स गऱ्यौँ भने सो 1 प्रिन्ट भयो होइन. त्यस पछाडि 2 भयो, फेरि 2 प्रिन्ट भयो. सो यो कन्टिन्युस लुपमा चल्यो होइन. सो यो सबै प्रिन्ट आउट भयो है. अब अर्को इक्जाम्पल हेरौँ फेरि होइन. अर्को इक्जाम्पल भने चाहिँ फेरि प्रिन्ट अल द नम्बर फ्रम 5 to 1000 in step of 5 है. यसरी राखौँ भने कस्तो हुन्छ त. त्यस्तो केसमा यही कोड हुन्छ होइन. यही कोड हुन्छ. जस्तो थिङ इज स्टेप भन्ने बित्तिकै यहाँनिर कमा दिएर कतिको स्टेपमा गर्ने हो त त्यो यहाँ लेख्दिनँ. द्याट्स इट. सो यहाँनिर
रेन्ज रेन्ज यहाँनिर 5 कमा 1000 है। भयो नि 5 क्वेसन 5 10 15 20 आयो है। अब अर्को इक्जाम्पल है त। यो इक्जाम्पलमा चाहिँ नम्बर चाहिँ फ्रम उल्टोबाट गरौँ है त। 92देखि 92देखि 0सम्म है त। 92देखि 0 उल्टोदेखि अनि स्टेप चाहिँ 3 राखौँ है त। सो यस्तो गर्दाखेरि के हुन्छ, स्टार्टिङ पोइन्ट भनेको 92 भयो, एन्डिङ पोइन्ट भनेको 0 भयो, स्टेप चाहिँ 3 एक्जिक्युट गरौँ। रेन्ज 91 0 के भयो त यहाँ, किन एक्जिक्युट भएन? ए उल्टोबाट गर्दाखेरि चाहिँ यो स्टेपलाई चाहिँ माइनसमा दिनुपर्छ है। माइनसमा दियो भने अनि बल्ल हुन्छ। सो उल्टोबाट भइरहेछ, उल्टोबाट 3 घटाउँदै जाने भन्ने कुरा भयो। सो 92 99 3 घटायो, फेरि यता आयो, सो यसरी गयो है। त्यसरी हुन्छ।